मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए, मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए, तिमी मेरै हौ भन्दै मलाई आँट्नेहरू भेटिए। मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए, तिमी मेरै हौ भन्दै मलाई आँट्नेहरू भेटिए। जब महावीरले आफ्नो जात खुलायो नि, जब महावीरले आफ्नो जात खुलायो नि, मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए, तिमी मेरै हौ भन्दै मलाई आँट्नेहरू भेटिए। जब महावीरले आफ्नो जात खुलायो नि, अनि बजारभरि कुरा काट्नेहरू भेटिए, अनि बजारभरि कुरा काट्नेहरू भेटिए। यो समस्या भोगाई बढी दलितको भए पनि समस्या चाहिँ साझा समस्या हो समुदायको। त्यसो हुँदा हामी सबैले यो समस्याको विषयमा बोल्नुपर्छ। यो घटनामा राज्यको व्यक्तिको संलग्नता छ र त्यसको प्रतिवेदन अथवा त्यसको रिपोर्ट सार्वजनिक गर्न, सत्य तथ्य छानबिन गर्न पनि राज्यले बनाइरहेको छ कि समिति। अनि हामी कसरी विश्वास गर्छौँ? त्यो भित्रभित्रकै कुरा भयो नि। त्यसैले हामीले भनिरहेको चाहिँ संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने। यो जात व्यवस्थालाई टिकाउन राज्य नै क्रियाशील छ, राज्य नै लागिपर्छ भन्ने कुरा यो घटनाले देखाउँछ। अहिलेको नेकपाका एकजना अध्यक्ष प्रचण्डले भएको छ, तपाईँहरूले पनि त्यो हेर्नुभयो होला। उहाँले के भन्नुभएको छ भने रुकुम चाहिँ जनयुद्धको केन्द्र बिन्दु ठाउँ हो। त्यो म आफ्नै संलग्नता पनि धेरै अन्तर्जातीय विवाहहरू हामीले जनयुद्धमा गरेका थियौँ, तर अहिले त्यही ठाउँमा चाहिँ मार्ने पनि नेकपाकैहरू छन् भन्नुभएको छ क्या उहाँले। मैले भनेको त यो त त्यही व्यक्तिहरूको संलग्नतामा भएको घटना होइन भनेर कसरी सक्नु हो नि। यहाँले रुकुम घटनालाई कसरी लिनुभएको छ? रुकुममा जुन नरसंहार भयो, 6 जनाको हत्या अन्तर्जातीय प्रेमले उत्पन्न गराएको परिस्थितिले, यसलाई हामीले धेरै लामो कुरा नगरिकन संक्षिप्त रूपमा बुझ्ने हो भने नेपालको समाज जात व्यवस्थामा आधारित छ भन्ने कुरा जुन हामी भन्दै आइरहेका थियौँ, त्यो कुरा चाहिँ यसले प्रष्ट देखाइदियो। जो स्वीकार्न तयार थिएनन् यो कुरालाई, त्यो चाहिँ हो रहेछ, नेपालको समाज चाहिँ जात व्यवस्थामै आधारित छ भन्ने कुरा देखाइदियो। नत्र सामाजिक सञ्जालमा पनि यो कुरा हामीले गर्दा कति जातको कुरा गरेको, सब चेन्ज भइसक्यो, कति क्याउ गरेको भनेर गाली गर्ने व्यक्तिहरूलाई पनि अब यसले हान्दियो दिमागमा के होइन रहेछ, नेपालको समाज त जात व्यवस्थामा आधारित नै रहेछ भन्ने चाहिँ यो घटनाले त्यो देखाइयो। एक र दोस्रो चाहिँ जात व्यवस्थामा आधारित समाज टिकाउनको लागि चाहिँ राज्य नै लाग्ने रहेछ भन्ने कुरा पनि देखाइदियो। त्यो कसरी भने यो घटना त्यहाँको वडाध्यक्ष डम्बरबहादुर मल्लको उपस्थितिमा भएको छ। प्रहरी त्यो घटनामा पुगेको छ, सिटी पुगेर बसेको छ, वडाध्यक्ष र प्रहरी राज्यकै अङ्गको व्यक्तिहरू। र अर्को चाहिँ त्यहाँको सांसद जो सङ्घीय सांसदमा प्रतिनिधित्व गर्छन्, उनीले संसदमा भनेको कुरा चाहिँ के छ भने त्यहाँको जो घटनामा भएका प्रहरी, जो सिटी पुगेर बस्ने प्रहरी वडाध्यक्षको हवाला दिँदै यो चाहिँ त्यस्तो घटना भन्दा पनि झडपको बेलामा भाग्दाखेरि भेरीमा हाम पाल्दाखेरि मृत्यु भयो भनेर यसलाई ढाकछोप जस्तो गरिरहँदा मैले भनेको दोस्रो कुरा चाहिँ त्यो जात व्यवस्थालाई टिकाउन राज्य नै क्रियाशील छ, राज्य नै लागिपर्छ भन्ने कुरा यो घटनाले देखाउँछ। तर तपाईँले दुईवटा कुरा भन्नुभयो, एउटा जात व्यवस्थाले यो घटना घट्यो भन्नुभयो, अर्को वडा अध्यक्ष प्लस अब तपाईँले इङ्गित गर्न खोज्नु भएको जनार्दन शर्मा नै हुन्, ती व्यक्ति नै हुनुहुन्छ। दुईटालाई तपाईँले एउटा एक त उहाँहरूले भन्नुभएको छ यो जात व्यवस्थाले अथवा जाति त्यो आधारले घटेको घटना होइन भन्नुभएको छ एउटा कुरो। अर्को कुरो तपाईँले वडा अध्यक्ष अथवा जनार्दन शर्मालाई मुछिरहँदा मेन पोइन्ट चाहिँ उहाँहरूलाई मुच्नुपर्ने उहाँहरूको चाहिँ भूमिका तपाईँले कहाँ देख्नु भएको छ? दुईटैलाई एकदम अघि भनेकै कुरामा जवाफ आइसक्यो होला, फेरि पनि म यो कुरालाई दोहोऱ्याउँछु। यो घटना हुँदाखेरि जस्तै कतिले तपाईँले भनेको जस्तो यो जातको कारणले भएको होइन भन्नेहरूले गरेको तर्कहरू के छन् भने लकडाउनको बेलामा 19 जना आयो, उमेर नपुगेको केटी थियो भन्ने जस्तो तर्कहरू चाहिँ गरिरहेका छन् नि। हो, यो तर्कले चाहिँ जातमा आधारित होइन भन्ने उहाँहरूको तर्क हो। तर मैले किन यहाँ मुसेको अथवा मेरो विश्लेषण, त्यसलाई मुसेको त जबरजस्ती मुसेको भन्ने होइन, मेरो विश्लेषण छ, मसँग तर्क छ, हामीसँग तर्क छन् यो विषयमा गर्नु। पहिलो चाहिँ त्यो घटना हुँदाखेरि वडाध्यक्षलाई यो 2 जना नवराज विक र अर्को लेडिज उहाँहरू बिचको अन्तर्जातीय प्रेमको बारेमा पहिले जानकारी छ। यो 3-4 वर्ष अगाडिबाट सुरु भएको प्रेम हो र जेठको 17 गते पनि 2 जना केटा लिएर त्यहाँ केटीलाई लिन नवराज पुग्दा एक रात चाहिँ प्रहरीले थुनेर छोडेको छ क्या। भनेको त्यतिखेर पनि वडाध्यक्षलाई यो घटनाको बारेमा जानकारी छ र अहिले यो घटना हुँदाखेरि वडाध्यक्ष आफै त्यहीँ छन् र उनीले नै यसको योजना बनाए भनेर आरोप आइरहेको छ। सर, स्थानीयले त वडाध्यक्ष त्यहाँ हुन्न भन्ने खालको कुरा गर्नुभएको छ, हामी त्यही ठाउँमा पुगेका छौँ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ? होइन, अब तपाईँले कोसँग कुरा गर्नुभयो होइन, तपाईँले लिएको तपाईँसँग आएको जानकारी र हामीसँग आएको जानकारी कसरी फरक पर्ला? किनकि यो घटनाको बारेमा हामी पनि प्रतिवेदनहरू पढिरहेका छौँ। इन्सेकले निकालेको प्रतिवेदन छ, अनौपचारिक सेवा केन्द्र इन्सेक भनेको त मानव अधिकारको एउटा ठुलो संस्था हो देशको। त्यसै गरी त्यहाँ दलित अधिकार कर्मीहरू कर्णाली प्रदेशबाट गएर उहाँहरूले प्रतिवेदन निकाल्नु भएको छ, त्यो हामीले अध्ययन गरेका छौँ। त्यसो हुँदा र अहिले वडाध्यक्ष प्रहरीको हिरासतमा छन् होइन, त्यो हुँदा वडाध्यक्ष र अर्को कुरा तपाईँले भनेको कुरा मलाई विश्वास लाग्दैन, किनभने वडाध्यक्षले भनेको कुरा कान्तिपुर राष्ट्रिय दैनिकको
समाचारमा पनि प्रकाशित भइसकेको छ कि उनले भनेको चाहिँ यो घटना भएपछि मैले प्रहरीलाई फोन गरेर बोलाएँ भनेको छ। भनेको वडा अध्यक्ष त्यहाँ छैन भन्ने कुरा त त्यो त कसरी भएर त्यो त मिलेन। तर वडा अध्यक्षलाई जानकारी गराएको थियो, उहाँ चाहिँ क्वारेन्टाइनमा हुनुहुन्थ्यो, त्यस पछाडि उहाँले चाहिँ जानकारी गराउनु भएको भन्ने कुरा चाहिँ उहाँको मिसेसले हामीसँग भन्नुभएको छ होइन। अब हामीले भन्नु खोज्दा यति नै हो। वडा अध्यक्षको भूमिका यहाँले कस्तो देख्नु भएको छ? साँच्चीकै के अहिले आम सञ्चार माध्यममा आए जस्तो वडा अध्यक्ष लगायत चाहिँ सुषमा मल्ल, जनार्दन शर्मा लगायतका व्यक्तिहरूको यो घटनामा चाहिँ ढाकछोप गर्नलाई हात छ, यति मात्रै बोल्न खोजेको देखियो नि त। मैले त्यो आधारहरू राखेँ नि। जस्तै एउटा संस्था हो नि, राज्य हो नि वडा अध्यक्ष भनेको। राज्य त्यहाँको त्यत्रो समाज लागेर यदि उमेरै नपुगेको प्रेम रहेछ भने पनि उनीहरूलाई सम्झाइ बुझाइ गर्न नसक्ने भन्ने स्थिति हुन्थेन नि। यो त 6 जना मारिसकेको विषय छ नि। अब त्यसलाई कानुनी रूपमा हामीले व्याख्या गर्दाखेरि पनि अब अरू कुराहरू गौण हुन्छन्। प्रधान कुरा चाहिँ 6 जनाको हत्या भइसकेको कुरा हुन्छ नि। त्यसो हुँदाखेरि त्यो व्यक्ति राज्य नै लागेर सम्झाउन नसक्ने, तिमीहरूको प्रेम यति पछि उमेर पुगेपछि गर्न भन्न नसक्ने भन्ने अवस्था होइन। अर्को हिजो मात्रै पनि अहिलेको नेकपाका एकजना अध्यक्ष प्रचण्डले बोल्नुभएको छ, तपाईँहरूले पनि त्यो हेर्नुभयो होला। उहाँले के भन्नुभएको छ भने रुकुम चाहिँ जनयुद्धको केन्द्र बिन्दु ठाउँ हो। त्यो म आफ्नै संलग्नता पनि धेरै अन्तर्जातीय विवाहहरू हामीले जनयुद्धमा गरेका थियौँ, तर अहिले त्यही ठाउँमा चाहिँ मार्ने पनि नेकपाकैहरू छन् भन्नुभएको छ क्या उहाँले। मैले फेसबुकमा सेयर पनि गरेको छु, तपाईँहरूले पढ्नुभयो होला होइन। मर्ने पनि नेकपाकै छन् र मार्नेहरू पनि नेकपाकै छन् भन्नुभएको छ। भनेको त यो त त्यही व्यक्तिहरूको संलग्नतामा भएको घटना होइन भन्न कसरी सक्नु हो नि। मैले यसैमा जोड्न चाहेँ, विशेष गरी हजुरका सृजनाद्वारा बकिने मनमा यो विषय पनि धेरै कुराहरू जातीयदेखि लगाएर अन्य माया प्रीतिका कुराहरू हजुरले गरिरहनुहुन्थ्यो र अहिले आफै सडकमा आउनुभएको छ। स्टुडियोमा यी कुराहरू गरिरहँदाखेरि, सिर्जनामा लेखिरहँदाखेरि, अहिले सडकमा आउँदाखेरि अनुभव के पाउनुभयो? यसको तात्विक रूपमा अनुभव त त्यसलाई कसरी हेर्नुपर्छ होला भने, जस्तै म यो रुकुमको घटना हुनुभन्दा अगाडि एउटा फिल्मको स्क्रिप्ट लेखिरहेको थिएँ। म 104 सिनको मेरो फिल्ममा 34औं सिन लेखेर भएको थिएँ। तर यसपछि मेरो आवश्यकता सडकमा छ भनेर म आएँ। सडक सङ्घर्ष नै प्रमुख हो। यस्ता घटना एउटा चाहिँ रुकुममा भएको जस्तो घटना भयो, यो अर्को चाहिँ समाजमा भएको जात व्यवस्थालाई समाधान गर्नको लागि के गर्ने त, निरन्तर रूपमा त्यो लामो रूपमा गरिरहनु पर्ने भन्ने कुराले हामीले आन्दोलनमा नआइकन यो अरू बाटोबाट हुने कुरा होइन। आन्दोलनको प्रकृति कस्तो भने त्यो अर्को बहसको विषय होला। तपाईँले भनेको फरक के छ भन्नेमा जस्तै भन्ने र आफै फिल्ममा आउनुको फरक त धेरै हुन्छ। त्यसका सहायक पक्षहरू, मुख्य पक्षहरू जस्तै यहीँ आइरहँदाखेरि पनि एउटा उदाहरण दिनुपर्दा सामाजिक सञ्जालमा मसँग वैचारिक रूपमा सहमत हुने धेरै साथीहरूले यो विषयमा लेखिरहनु भएको छ, आर्टिकल लेखिरहनु भएको छ, स्ट्याटस लेखिरहनु भएको छ होइन। तर सडकमा चाहिँ त्यो साथीहरूको उपस्थिति छैन होला। लकडाउन एउटा अहिलेको अवस्था पनि होला। तर यस्ता कुराहरूले चाहिँ हामीले अहिले गैर दलितको हिस्सा जो युवाहरू यस्ता विषयमा जागरुक हुनुहुन्छ उहाँहरू पनि सडकमा आइसक्ने लेभलमा चाहिँ अझै पनि तयार भइसकेको होइन कि भन्ने जस्ता विभिन्न अरू पनि विश्लेषण गर्न सक्ने आधारहरू हुन्छन्। एक चाहिँ त्यो विश्लेषण, अर्को चाहिँ मेरो आफ्नै भूमिका चाहिँ यो मुभमेन्टमै सहभागी नभइकन चाहिँ हुँदैन रहेछ भन्ने चाहिँ मलाई महसुस भएको छ। अनि यसरी दिन प्रतिदिन माइती घरमा आन्दोलनमा उत्रिरहनु भएको छ। सरकारले लगभग 2वटा, पहिला आजभन्दा सुरुमा घटना लगतै 2वटा चाहिँ गृह मन्त्रालयको चाहिँ निर्देशनमा चाहिँ एउटा छानबिन समिति पठाइसकेको छ भने भर्खरै मात्रै संसदीय दलकैबाट चाहिँ 9 जनाको छानबिन समिति टोली बनाएर पठाएको छ। यहाँहरूलाई चाहिँ अब त्यो छानबिन समितिले काम गर्न नसक्ने खालको चाहिँ अथवा त्यहाँ अब तथ्य सत्य चाहिँ बाहिर आउँदैन भन्ने लागेर हो, अथवा कि त घटनालाई अझै लुकाउन चाहिँ प्रयत्न गर्छन् राजनीतिक दल, फेरि अझै त्यहाँ चाहिँ राजनीतिकरण हुन्छ भनेर चाहिँ तपाईँहरू यसरी सधैँ आन्दोलनमा उत्रिरहनु भएको छ। खास कारण चाहिँ के हो? एक्ज्याक्टली, एकदम राम्रो प्रश्न सोध्नुभयो। यसलाई म कसरी यो तपाईँको प्रश्नलाई सम्बोधन गर्न प्रयास गर्छु भने, पहिलो चाहिँ यो घटनापछि गृह मन्त्रालयले बनाएको तपाईँले अघि भन्नुभयो नि जुन समिति, त्यो सहसचिवको नेतृत्वमा बनेको छ। त्यो समितिप्रति चाहिँ हामीलाई विश्वास थिएन र हामीले विरोध गरिरहेका थियौँ। त्यो किन हामीलाई विश्वास थिएन भने अघि मैले भने नि यो घटनामा राज्यको व्यक्तिको संलग्नता छ र त्यसको प्रतिवेदन अथवा त्यसको रिपोर्ट सार्वजनिक गर्न, सत्य तथ्य छानबिन गर्न पनि राज्यले बनाइरहेको छ कि समिति। अनि हामी कसरी विश्वास गर्छौँ? त्यो भित्रभित्रकै कुरा भयो नि। त्यसैले हामीले भनिरहेको चाहिँ संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने थियो जुन अहिले बनेको छ। उहाँहरू आज तपाईँ र म 32 गते कुरा गरिरहँदाखेरि सायद आज हिँड्नुहुन्छ होला, उहाँहरू जानुभएको छैन होइन। थोरै म यसमा मैले जोड्ने कुरा चाहिँ के भने, त्यसपछि राज्यकोमा चाहिँ हामीलाई किन विश्वास भएन भन्दा यही घटनामा हेर्दाखेरि पनि त्यसपछि गृहमन्त्रीले के भन्नुभयो भने हाम्रै दलित प्रतिनिधि, अरू गैर दलित साथीहरू, न्यायप्रेमी साथीहरू जाँदाखेरि अमेरिकामा पनि त भइरहेछ त अहिले यति नै खेर जर्ज फ्लोइडको घटना भन्नुभयो। भनेको गृह मन्त्रालय चाहिँ अथवा गृहमन्त्री चाहिँ स्वाभाविक हो भन्ने लाइनले बोलिरहनु भएको छ। अर्को महान्यायाधिवक्ता
अहिले जो हुनुहुन्छ उहाँले अनुसन्धानको रिपोर्ट आइसकेको छैन जुन छानबिन समिति गयो नि गृह मन्त्रालयको, तर उहाँले हाम्रा साथीहरूको सँगको भेटघाटमा त्यो भाइरल पनि भयो धेरैतिर तपाईँले हेर्नुभयो होला। त्यहाँ के भन्नुभयो भने अहिले पत्र पत्रिकामा समाचार आइरहेको जस्तो विषय छैन, त्यहाँको अध्ययन टोलीले फरक विषय पत्ता लगाइरहेछ भनेपछि त टुङ्गेकै छैन, प्रतिवेदन फाइनल भएको छैन, घटनाको छानबिन सकेको छैन, तर उहाँ चाहिँ हामीले भनिरहेको कुराहरू चाहिँ गलत हो तिमीहरूको भनिरहनु भएको छ कि। त्यसले अर्को शङ्का उहाँहरूप्रति हामी सन्तुष्ट हुन नसक्नुको त्यो। र अर्को चाहिँ यो घटना पहिलो होइन नि, 6 जना मारिएको चाहिँ पहिलो हो, तर जातकै कारणले भएको घटना, अन्तर्जातीय प्रेमकै कारणले, विवाहकै कारणले भएको घटना पहिलो होइन। 2068 देखि अहिलेसम्म आइसक्दा 22 देखि 24 जनासम्म चाहिँ जातकै कारणले मरिएका छन्। तपाईँहरूलाई पनि जानकारी होला, टिचिङ हस्पिटलमा अहिले पनि अजित मिजारको लास छ, त्यहाँ 4 वर्षदेखि छ। त्यो अन्तर्जातीय प्रेम पछि भएको घटना थियो। त्यो उसलाई काभ्रेबाट लिएर गएर धादिङमा चाहिँ झुन्ड्याइएको अवस्थामा फेला परेको थियो र उसलाई त्यो लास भेटेपछि यो शनाखत हुन सकेन भने गाडी सकेको लास चाहिँ पछि घटना उठेपछि खाल्डो खनेर लास झिकेर पोस्टमार्टम गरेको हो के। अर्को सप्तरीको शिवशङ्कर दासको घटना त्यही छ, अन्तर्जातीय प्रेमकै कारण केटी पक्षकोले चाहिँ विष खुवाएर उसको हत्या भयो, केही पनि भएन। त्यस्तै अरू यस्ता घटनाहरू भएको कारणले गर्दाखेरि सरकारप्रति हाम्रो अविश्वसनीयता हो। तर संसदीय छानबिन समिति अघि तपाईँले भनेको 9 सदस्यीय जुन बन्यो यसप्रति चाहिँ हाम्रो विश्वास छ, यसले काम गर्छ। त्यसमा चाहिँ तपाईँहरूको चाहिँ जातित्वलाई पनि नेतृत्व गर्ने चाहिँ सदस्य भएका कारणले हो अथवा त्यहाँ चाहिँ तपाईँहरूको भनौँ न एक हिसाबले तपाईँको पनि पार्टीका कुनै कार्यकर्ता अथवा कुनै नेता भएका कारणले चाहिँ विश्वास बढेको? म त वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको हो। हाम्रो पार्टी अहिले त्यो संसदमा हुने अथवा राजनीतिक रूपमा नै भोटिङ सिस्टममा आइसकेको होइन। यो घटनामा जसरी राज्य लाग्यो हामीलाई राज्यप्रति अविश्वास भएको हो र छानबिन समितिको सबै राज्यको हेर्नुहोस् न, त्यहाँ सहसचिवको निर्देशन छ, त्यहाँ अब राष्ट्रिय अनुसन्धान विभागको मान्छे छ होइन, अनि अर्को उपसचिव छ, अनि एसएसपी छ प्रहरीको, भने सबै सरकारको व्यक्तिहरू मात्रै के। यतिसम्म कि पूर्व न्यायाधीशहरू पनि त्यसमा छैनन्, न्यायाधीशहरूले त निष्पक्ष गर्छन् भन्छौँ नि हामी, त्यो पनि छैनन्। त्यसैले त्यो प्रति हाम्रो अविश्वास हो। त्यसपछि अब अर्को नेपालमै भएको अर्को बाटो खोज्नु पऱ्यो नि, त्यो विकल्प भन्दा हामीले संसद, किनभने संसद त हामीले चुनेर पठाएका व्यक्तिहरू बस्ने ठाउँ हो नि त, उनीहरू त जनताप्रति उत्तरदायी हुन्छन् नि। कर्मचारी जति जनताप्रति उत्तरदायी हुन्छन् त्योभन्दा कैयौँ गुणा बढी चाहिँ जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुन्छन्, किनकि उनीहरूको प्रमुख भनेको त जनता को मुद्दाहरू लिएर हिँडेका हुन्। त्यसैले त्यो जनप्रतिनिधि बसेको ठाउँबाट चाहिँ संसदीय समिति बन्नुपर्छ भन्ने चाहिँ हाम्रो हो र त्यो स्वाभाविक हो। त्यो बनिसकेपछि त त्यहाँ त सबैको प्रतिनिधित्व हुनै पर्यो। हामीले त अझ दलित समुदायकै नेतृत्व हुनुपर्छ भनिरहेका थियौँ, तर नहुँदाखेरि पनि संसदीय छानबिन समिति बन्यो, त्यो प्रति चाहिँ हाम्रो विश्वास छ। जस्तै जुन रुकुमको घटनालाई चाहिँ आन्दोलनमा उतार्न अथवा अलिकति न्यायिक काम गर्नको लागि एकजना दलित पत्रकार खगेन्द्र विश्वकर्मा हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले संवाद गरेका थियौँ। पछिल्लो समय उहाँलाई त्यो ठाउँमा जानलाई वञ्चित पनि गराइयो, रोक लगाइयो, बाटोमै रोकियो भन्ने पनि कुरा आयो, यहाँलाई पनि अवगत होला। अब यसरी राज्यले त्यस्ता खालको चाहिँ कसैले आवाज उठाउँछ, त्यो सङ्गठनलाई चाहिँ माथि लानुपर्छ, यो घटनालाई दब्न दिन हुँदैन भनेर चाहिँ एक प्रकारको तपाईँले पनि सडक आन्दोलन गरिरहनु भएको छ भने त्यसरी न्यायिक भूमिका खेलेका जुन पत्रकारिता जस्तो पेसामा बसेका थिए त्यो व्यक्तिलाई बाटोमै रोक्नुलाई चाहिँ कसरी लिनुभएको छ यहाँहरू? अघि भनेकै कुरा, राज्यले जात समाजमा जात व्यवस्था छ र त्यो टिकाउनका लागि राज्यले कस्तो भूमिका खेल्छ भन्नेको अर्को एउटा कडी यो पनि हो। खगेन्द्र सुनार, त्यसपछि टेकेन्द्र विश्वकर्मा, दुईजनालाई रोकिएको छ। खगेन्द्र त्यहीँ अनसन पनि बस्छ, मेरो एकदम नजिकको साथी हो खगेन्द्र। अनि खगेन्द्र त्यहीँ बसिरहेको थियो भने एकदम तपाईँले अब भेट्यो भनेपछि थाहा पाइहाल्नुभयो कति ढङ्गले लागिरहेको छ ऊ भनेर होइन, एकदमै सबै छोडेर लागिरहेको छ। राज्यले जसरी यस्तो घटनालाई टिकाउनको लागि भूमिका के खेल्छ भन्ने अन्तर्गतकै त्यो पनि एउटा उदाहरण हो। रोक्नुको कारण चाहिँ के होला? कारण चाहिँ कि कतै यो घटनालाई चाहिँ बाहिर अझै तोडमोड गरिन्छ कि अथवा थाहा पाउँछन् कि भन्ने उद्देश्यले हो, के होला खास त्यो जान्न खोज्यो? एक्ज्याक्टली किन रोक्यो भनेर हामीले भन्ने कुरा त त्यो ठ्याक्कै त भन्नु सकेन, तर हामीले सोच्ने, आन्दोलनकारीले सोच्ने के हो भने आन्दोलनमा भएको एउटा व्यक्ति जुन त्यो घटनाको अनुसन्धान गर्नको लागि पीडितको पक्षमा बोल्नको लागि जान खोजिरहेको छ उसलाई जिल्ला प्रवेशमै रोक लगाइन्छ। के बुझ्नु त? त्यो भनेको त राज्यले त्यो जुन काम गर्न उनीहरू खोजिरहेछन् त्यो काम गर्न त्यो व्यक्तिको संलग्नता चाहिरहेको छैन, उसलाई रोक्न खोजिरहेछ भन्ने त हो। प्रष्टै छ यो कुरा त। तपाईँको विचारमा अब यो घटना हुन त हत्या नै हो एक प्रकारको होइन? अब कुनै मान्छेले धेरै मान्छेका आफ्नो तर्कबाही छन्, कसैले हुल बाँधेर गएको यो समयमा चाहिँ जानु हुँदैन थियो, प्रतिवाद गर्दा त्यो खालको घटना भएको भनिरहेछन् होइन, कसैले जातित्वको भन्नु छ, यहाँहरू चाहिँ जातित्वको आधारले त्यो घटना भएको भन्नुभएको छ। विशेष गरी यहाँको मनलाई चाहिँ के यहाँले त्यो घटनालाई पुरै हेर्नु भएको छ, निहाल्नु भएको छ नि, यो समयमा साँच्चैकै हुल बाँधेर जानु पनि एउटा एक प्रकारको गलत पनि हो यसरी लिनु पर्दाखेरि, किनकि त्यो समयमा त्यो हुल बाँधेर जानु गलत हो भनिरहँदा यहाँले चाहिँ त्यो घटनालाई एकदमै कसरी बुझ्नु भएको छ? मैले तपाईँले यो भनेको कुरामा तपाईँको आफ्नो विश्लेषणलाई मैले
नस्वीकारे पनि तपाईँको विश्लेषण हो भनेर मानिरहँदा मेरो चाहिँ फरक विचार छ त्यसमा। काठमाडौँमा गएर अब तपाईँ त पुगेर आएको व्यक्ति भनेपछि मैले त्यही धेरै भन्नु नै पर्दैन होला, तैपनि अब फेरि मैले यो तपाईँको सञ्चार माध्यम मार्फत यो कुरा चाहिँ भन्नै पर्छ कि हामीले काठमाडौँमा गरेर बसेर गरेको विश्लेषण जुन लकडाउन छ अथवा 20 वर्षभन्दा मुनि बिहे गर्दै गर्ने कुरो भन्ने विश्लेषण चाहिँ ट्याक्कै त्यहाँ फिट हुँदैन। किन फिट हुँदैन भने रुकुममा त्यहाँको बजार जस्तो ठाउँमा चाहिँ लकडाउन छ, तर गाउँमा चाहिँ लकडाउनको प्रभाव छैन। अहिले जस्तै म पनि चितवनको हुँ, म पनि मेरो घरमा बुवा आमासँग निरन्तर कन्ट्याक्टमा छु। गाउँमा चाहिँ हामीले काठमाडौँमा भनेको जस्तो लकडाउन छैन, त्यहाँ चाहिँ आफ्नो काममा खेतीपातीको कामहरू निरन्तर सञ्चालन भइरहेका छन्। त्यसैले लकडाउनको बेलामा 15-19 जना हुल बाँधेर आउने भन्ने तर्क यो चाहिँ कस्तो रहेछ भने सर, यो घटनालाई कसरी कमजोर बनाउने भनेर तयार भएर बसेका व्यक्तिहरूले अब कस्तो तर्क गर्दाखेरि चाहिँ हामी बलियो हुन्छौँ त भने जस्तो कि पर्खेर बसिरहेका थिए। घटना हुने बित्तिकै कुरा आएको थिएन नि, अनि कसरी आयो भने अब के भन्ने भने चाहिँ हो त एउटाले फ्याक्टले त्यो हो त साँच्ची त लकडाउनको बेला 19 जना सर लेखेँ त्यो ठाउँमा त्यो लकडाउनको अवस्था के छ उसलाई थाहा छैन। अनि 20 वर्षभन्दा मुनि भने हो त साँच्ची 20 वर्षभन्दा मुनि भने फ्याक्ट मेरो बहिनी पनि छ भने अथवा तेरै बहिनी पनि लिन आयो त दिन्छस् भने जस्तो कि मानव रुकुममा 20 वर्षभन्दा मुनि कसैको बिहे नै भएको छैन जस्तो कानुनको हामी सम्मान गर्नुपर्छ। फेरि मैले यो भनिरहेको छैन कि 20 वर्ष मुनि नै बिहे गर्नुपर्छ, कानुन उल्लङ्घन गरौँ भनिरहेको छैन, तर तपाईँ हाम्रै गाउँमा हेरौँ त वरपर कि 20 वर्षभन्दा मुनि विवाह भएको कसैको बारेमा हामीलाई थाहै छैन त, होइन नि त। 17 वर्षको 18 वर्षको केटीलाई अस्ट्रेलिया बसेको केटा आयो भने 30 वर्षको केटाले बिहे गर्दैन त भनेको परिवार मान्छ नि त्यतिखेर त सेक्युर हुन थाल्यो भन्छ। त्यसैले यो तर्कहरू चाहिँ अघि तपाईँले जोडेकैमा मैले थप भन्न खोजेको चाहिँ के तर्क गर्दाखेरि अब कमजोर बनाउन सकिन्छ भनेर आएका तर्कहरू हुन्। तपाईँ हामी जस्तो सचेत व्यक्ति चाहिँ यतातिर चाहिँ अल्झिनु हुँदैन भन्ने हो मेरो कुरा। विशेष गरी हजुरले विभिन्न सिर्जनाहरू लेखिराख्नु भएको छ र आज सडकमा हुनुहुन्छ, सडकबाटै हामी हजुरको एउटा सिर्जना पनि सुन्छौँ। मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए, मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए, तिमी मेरै हौ भन्दै मलाई आँट्नेहरू भेटिए। मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए, तिमी मेरै हौ भन्दै मलाई आँट्नेहरू भेटिए। जब महावीरले आफ्नो जात खुलायो नि, जब महावीरले आफ्नो जात खुलायो नि, मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए, तिमी मेरै हौ भन्दै मलाई आँट्नेहरू भेटिए। जब महावीरले आफ्नो जात खुलायो नि, अनि बजारभरि कुरा काट्नेहरू भेटिए, अनि बजारभरि कुरा काट्नेहरू भेटिए। विशेष गरी आज निकै नै राम्रो छ। विशेष गरी आज पहिलो चरणको आज आन्दोलनको अन्तिम दिन छ। अब आगामी दिनमा कसरी बढ्दै हुनुहुन्छ अगाडि र यो न्यायको लागि के पहल चाल्दै हुनुहुन्छ अगाडि? संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले सुरु गरिरहेको आन्दोलन हो यो। त्यो भनेको चाहिँ राजनीतिक पार्टीहरूको दलित भातृ सङ्गठन, भगिनी सङ्गठन जे भन्छौँ नि हामी, जनवर्गीय सङ्गठन दलितका साथीहरू बस्ने त्यो सङ्गठनको सबैको मिलेर त्यहाँ सत्तारूढ नेकपाका साथीहरू आउनु भएको छैन, उहाँहरूभन्दा बाहेक नेपाली काङ्ग्रेस लगायत अरूहरूको मिलेर चाहिँ गरेको सडक सङ्घर्ष हो। अब उहाँहरू किन आउनु भएन? उहाँहरूको आफ्नै बुझाइहरू होलान् यो विषयमा, हुनसक्छ। अब मैले त उहाँहरूको कुरा भन्ने भएन, तर हामीले सोच्दाखेरि त जादुमा अब आफ्नै पार्टी सरकारमा छ, अब रोडमा लाग्छ त नारा त सरकारले काम गर्न सकेन। अघि मैले भनेकै थियो सरकारप्रति विश्वास छैन, राज्य नै यो गर्न लागिरहेछ भने जस्तो हामी त भन्छौँ। अब त्यो सायद उहाँलाई अप्ठ्यारो होला, त्यसमा मैले धेरै भन्दाखेरि म गलत पनि हुनसक्छु, त्यसमा त मैले अनुमान गर्न मिलेन। म के जोडिरहेको थिएँ भने संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले गरेको यो आन्दोलन आज जेठको 32 गते चाहिँ पहिलो चरणको आन्दोलनको समापन हुनेछ र हामी यसपछि छलफल गर्नेछौँ कि अब हुने आन्दोलन के कुरामा बढी केन्द्रित हुनुपर्छ। जस्तै भोलि चाहिँ यो घटनाको विषयमा मुद्दा दर्ता हुँदैछ नि जिल्लामा, त्यसो हुँदा हाम्रो आन्दोलन अब कतातिर केन्द्रित हुनुपर्छ। जस्तै यो दिनसम्म भएको आन्दोलनले संसदीय समिति बनायो, मिडियाहरूमा प्राथमिकताका साथ यो मुद्दाहरू आए, सामाजिक सञ्जालमा न्यायप्रेमी गरिदलीय साथीहरूले पनि यो विषय त दलितको भोगाइ बढी हो तर विषय चाहिँ समाजकै हो समस्या भनेर उहाँहरू यो बुझाइका साथ आउनुभयो र यसले राम्रो काम गर्यो। अब चाहिँ इफेक्टिभ कसरी पार्न सकिने भन्ने विषयमा अर्को तयारी हामी गर्छौँ। अब अन्तिममा केही भनाइ छ भने राख्न सक्नुहुन्छ? एउटा मात्र कुरा चाहिँ मलाई के भन्नु छ भने यो विषय चाहिँ जुन जात व्यवस्थामा आधारित नेपाली समाज र यसले उत्पन्न गरेका विभिन्न घटना परिघटनाहरू जो छन् यसको भोगाइ बढी दलित समुदायलाई छ, त्यो स्वाभाविकै हो। तर यो समस्या चाहिँ दलित समुदायको मात्रै होइन, यही समस्याको कारणले गर्दा हाम्रो देशकै विकासमै यसले प्रभाव पारिरहेको छ। कसरी भन्ने विषयमा अलि लामो बहस गर्नुपर्ने होला, हामी फेरि अर्को कुनै दिन गरौँला। तर अहिले बुझ्नुपर्ने चाहिँ यो समस्या भोगाइ बढी दलितको भए पनि समस्या चाहिँ साझा समस्या हो समुदायको। त्यसो हुँदा हामी सबैले यो समस्याको विषयमा बोल्नुपर्छ भन्न चाहन्छु म। किनभने जस्तै एमसिसीको कुरा आउँछ, नेपालको नक्साको कुरा आउँछ, अर्को कोरोनाको रोकथाममा सरकार क्रियाशील नभएको कुरा आउँदा सडकमा कति धेरै युवाहरू आउनुभयो हामीले देख्यौँ नि स्वतस्फूर्त रूपमा। त्यो राम्रो हो, ठिक हो,
मेरो पनि समर्थनमा मैले लेखेको थिएँ स्ट्याटस उहाँहरूकोमा। तर मैले भन्न खोजेको त्यो पुस्तालाई जातको कुराले चाहिँ यत्रो 6-7 जना मान्छे मर्दाखेरि पनि किन छुँदैन, त्यो समस्या चाहिँ यो दलितहरूको मात्रै हो भने जस्तो खाले किन त्यस्तो खाले व्यवहार हुन्छ। त्यसैले मैले भन्ने कुरा यो समस्या साझा समस्या हो, यसमा सबैजना लाग्नुपर्छ भन्ने कुरा हो। हस्, धन्यवाद। हस्।